हे व्हाट्स अप गाइज, इट्स अब अनुज एन्ड साथीहरु। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसमा भएको अन्त 6 मिलियन डलर म्यानको चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। मेनली द 6 मिलियन डलर म्यान चाहिँ ह्यारोल्ड आई मोरोविट्सले लेखेका हुन्। सो यसका राइटर चाहिँ ह्यारोल्ड आई मोरोविट्स रहेका छन्। र राइटरले चाहिँ यो एसेमा चाहिँ मेनली भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, जेस्ट बुझौँ हामीले फर्स्ट अफ अल साथीहरू, भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेको ह्युमेन बडी चाहिँ प्राइजलेस छ भनेर चाहिँ राइटरले भन्न खोजेका छन्। ह्युमेन बिङ बडी इज प्राइजलेस, बहुमूल्य छ, कसैले पनि मान्छेको शरीरलाई चाहिँ प्राइज राख्न सकिँदैन। कुनै सामान, कुनै चिज होइन ह्युमेन बडी, त्यत्तिको मह बहुमूल्य छ ह्युमेन बडी चाहिँ भनेर चाहिँ राइटरले भन्न खोजेका छन्। र यो एसे चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ राइटरको ह्यारोल्ड आई मोरोविट्सको चाहिँ बर्थडे हुन्छ र बर्थडेको दिनमा उनको छोरा र छोरीले चाहिँ उसलाई इन्भिटेसन कार्ड दिएका हुन्छन्, बर्थडेको इन्भिटेसन कार्ड दिएका हुन्छन्। र त्यो इन्भिटेसन कार्डमा चाहिँ क्याप्सन चाहिँ के लेखेका हुन्छ भन्दाखेरि चाहिँ एकर्डिङ टु द बायोकेमिस्ट, द मेटेरियल द्याट मेक दि ह्युमन बडी आर वर्थ 97 सेन्ट्स भनेर लेखेको हुन्छ। र त्यो देखेर चाहिँ राइटरलाई चाहिँ हल्का चित्त दुख्छ, उनको मनमा चाहिँ चिसो पस्छ, किनभने त्यहाँ के लेखेको हुन्छ भन्दाखेरि चाहिँ एकर्डिङ टु द बायोकेमिस्टको अनुसार चाहिँ मान्छेको शरीरको प्राइज, मान्छेको शरीरको मूल्य चाहिँ मात्र 97 सेन्ट्स बताइएको छ भनेर चाहिँ उनको छोरा र उनको छोरीले चाहिँ त्यो इन्भिटेसन कार्डमा चाहिँ लेखेको उनको बाबालाई चाहिँ स्पिकरलाई चाहिँ दिएका हुन्छन् त्यो इन्भिटेसन कार्ड। अनि त्यो देखेपछि चाहिँ राइटरलाई चाहिँ साह्रै दुःख लाग्छ, किनभने मान्छेको जस्तो शरीर उनीहरूले चाहिँ त्यहाँ चाहिँ मात्र 97 सेन्ट्स भनेर चाहिँ जनाएका छन् बायोकेमिस्टहरूले। र त्यो देखेपछि उनलाई चाहिँ साह्रै दुःख लाग्छ। अनि त्यो दिनदेखि ऊ चाहिँ राइटर चाहिँ घरबाट निक्लिन्छन् अनि विभिन्न प्रकारका बायोकेमिस्ट अफिसहरूमा जान्छन् अनि साइन्टिफिक हलहरूमा जान्छन् र त्यसको बारेमा चाहिँ इन्भेन्सन गर्न खोज्छन्, त्यसको बारेमा चाहिँ अझ खोज अनुसन्धान गर्न खोज्छन् मान्छेको बडीको प्राइजको बारेमा। अनि उनले चाहिँ विभिन्न प्रकारको त्यस्तो साइन्टिफिक हलहरूमा गएपछि चाहिँ उनले चाहिँ मान्छेको बडी पार्टहरू देख्छन्, अनि जस्तै आँखा देख्छन्, उनले हात देख्छन्, त्यस्तै अरू पनि बडी पार्टहरू देख्छन् र उनले चाहिँ त्यो बडी पार्टहरूको प्राइज हेर्छन् र त्यो प्राइज र आफ्नो सुक्खा शरीरलाई चाहिँ उनले जोख्छन् र जोखेपछि चाहिँ उनले क्यालकुलेट गरेर चाहिँ निकालेको प्राइस चाहिँ 6 मिलियन डलर हुन्छ। र त्यो देखेर उनी चाहिँ निकै अचम्मित हुन्छन्, किनभने पछिल्लो समयमा चाहिँ इन्भिटेसन कार्डमा चाहिँ मान्छेको शरीरको मूल्य चाहिँ मात्र 97 सेन्ट्स भनिएको थियो, तर यहाँ उनले चाहिँ सबै खोज तलास गरेर उनले चाहिँ आफ्नो शरीरलाई शुद्ध जोखेर अनि बडी पार्टहरूलाई चाहिँ जोखेर उनको प्राइज अनुसार क्यालकुलेट गर्दाखेरि चाहिँ एभरेज टोटल आएको भनेको चाहिँ 6 मिलियन डलर थियो, जुन चाहिँ निकै नै अविस्मरणीय थियो, नपत्याउने तरिकाले आएको थियो त्यो एन्सर चाहिँ। र यो एसे नै साथीहरू एसेको बारेमा छ र उनले चाहिँ यो एसेको हेल्पपट्टि चाहिँ के मेसेज दिन खोजिरहेका छन् भन्दाखेरि चाहिँ मान्छेको प्राइज चाहिँ प्राइजलेस हुन्छ, कुनै पनि चिजले, कुनै पनि तत्त्वले चाहिँ मान्छेको शरीरलाई चाहिँ प्राइजको ट्याग दिन मिल्दैन भनेर चाहिँ यहाँ राइटरले भन्न खोजेका छन्। र अर्को कुरा चाहिँ राइटरले यहाँ के बताइरहेका छन् भन्दाखेरि, साइन्टिफिकहरूले विभिन्न प्रकारका इन्भेन्सन त गर्न सक्लान्, तर मान्छेको शरीरले जोडेर, मान्छेको सेललाई, टिस्युलाई जोडेर चाहिँ फेरि मान्छेलाई चाहिँ उत्पत्ति गर्न सक्दैनन् भनेर चाहिँ यहाँ राइटरले भनेका छन्। सो ह्यारोल्ड आई मोरोविट्सको चाहिँ मुख्य भन्नुको तात्पर्य यो एसेबाट दिन खोजेको चाहिँ के भन्दाखेरि चाहिँ मान्छेको शरीर चाहिँ बहुमूल्य छ, कुनै पनि चिजलाई चाहिँ मान्छेको शरीरमा चाहिँ ट्याग राख्न मिल्दैन, मान्छे भनेको निकै अविस्मरणीय युनिक ह्युमन बिङ क्रिएसन हो, गडको युनिक क्रिएसन हो भनेर चाहिँ राइटरले चाहिँ यहाँबाट चाहिँ भन्न खोजेका छन् साथीहरू। सो साथीहरू, यसको समरी यही हो। सो तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरूले चाहिँ बुझ्नुभयो भने मलाई पुरा आशा छ। र यसपछि म तपाईँहरूलाई चाहिँ अर्को जुन चाहिँ सिरिज आउँछ त्यसको बारेमा नि हल्का समरी भनिदिनेछु। सो त्यसको लागि चाहिँ छिट्टै आउनेछ भिडियो, मेबी आजै हाल्छु होला। सो या आजको लागि यति नै हो। तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई चाहिँ कुन कन्टेन्टको बारेमा, कुन टपिकको बारेमा चाहियो। सो म त्यसको बारेमा चाहिँ समर लेभन ट्राई गर्नेछु। सो यति भन्दै यो भिडियो दिन चाहन्छु। हस्त, जय नेपाल, जय देश।